नमस्कार। समसामयिक संवादको आजको श्रृङ्खलामा म यहाँहरूलाई स्वागत गर्दछु। विनोद कुमार विश्वकर्मा। दर्शकवृन्द, आजको अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष माननीय उपेन्द्र यादवज्यू। अध्यक्षज्यू नमस्कार। नमस्कार। सर्वप्रथम स्वागत गर्दछु यहाँलाई आजको समसामयिक संवादमा। धन्यवाद। अध्यक्षज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीले पौष 5 गते प्रतिनिधि सभा विघटन गरे र सर्वोच्च अदालतले फागुन 11 गते विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गरेको फैसला पनि सुनायो। जबकि राजनीतिक जुन सङ्कट छ अहिलेसम्म पनि विद्यमान नै छ। अब राजनीतिक सङ्कटको निकास के हुने त? धन्यवाद। पहिलो कुरा त के भनेदेखि सर्वोच्चको त्यो फैसलाले तत्काल मुलुक जुन प्रतिगमनतर्फ गइरहेको थियो, संविधानमाथि प्रहार भएको थियो र संविधानबाट अलग हुने या अलग पारिने प्रयास भइरहेको थियो या असंवैधानिक कार्य भइरहेको थियो, त्यसलाई रोकेको छ। र यस मानेमा सर्वोच्च चाहिँ के भन्दाखेरि को सम्मान अझ बढेको छ। तर राजनीतिक सङ्कटको समाधान त राजनीतिक दलहरूले नेतृत्ववर्गले गर्नुपर्दछ र यसका समाधान मुलुकमा 2-3टा कार्यहरू गर्नुपर्छ। पहिलो कार्य असंवैधानिक कार्य गरेको, प्रतिगमनकारी कार्य गरेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नैतिकताका आधारमा राजीनामा दिनुपर्थ्यो। सर्वोच्चले नै असंवैधानिक काम गरेको भनेर भनिसकेपछि कुनै पनि आधारमा कुनै पनि नैतिकवान व्यक्तिले सत्तामा टिकिरहनु चाहिँ के छ भन्दाखेरि सुहाउँदैन। त्यो उहाँले गर्नु भएन। र पहिलो कार्य नै भनेको चाहिँ के हो भने संसदमा अविश्वासको प्रस्ताव पारित गरेर प्रधानमन्त्रीको सत्ताबाट बहिर्गमन पहिलो आधार हो निकासको। दोस्रो आधार प्रमुख राजनीतिक दलहरू, नेताहरू बसेर अब मुलुकलाई कसरी अगाडि बढाउने, त्यस मायनेमा एउटा समझदारीको निर्माण गरी नयाँ सरकार गठन गर्ने र बाँकी अवधिका लागि प्राथमिकताका विषयहरू, कार्यहरूमा समझदारी बनाएर मुलुकलाई अगाडि बढाउने। त्यसपछि अर्को कार्य संविधान संशोधनसँग सम्बन्धित छ। यो संविधान कति त्रुटिपूर्ण छ, कति चाहिँ के छ भन्दाखेरि यो संविधानमा विभेदहरू रहेका छन्, गल्तीहरू रहेका छन् भन्ने कुरा त अब करिब सबै देखा पर्दै गएको छ। यसलाई सच्याउन र सङ्घीय गणतन्त्रको भावना, मर्म र सिद्धान्त अनुरूप अहिलेको संविधानलाई परिमार्जन गर्नुपर्ने आवश्यकता र त्यो सँगै प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने, उनीहरूको प्रदेशहरूको क्षेत्राधिकारभित्र परेका विषयहरूलाई प्रदेशले कार्य गर्ने गरी अगाडि बढाउने, साझा सूचीमा रहेका विषयहरूलाई प्रदेश र केन्द्रको समझदारीमा कानुन बनाएर त्यसको पनि छिनोफानो गर्ने। र अर्को महत्त्वपूर्ण कार्य के हो भनेदेखि यो मुलुकमा विविधता रहेको छ। धेरै वेशभूषा, भाषा, संस्कृति, धर्म, जात जातिहरू रहेको मुलुक हो। एउटा जाति शासक अरू शासितको रूपमा, एउटा शोषक अरू शोषितको रूपमा
र चाहिँ के छ भने पिछडिएका जात जातिहरू अपमानितको रूप जीवन बाँच्न विवश भएका छन्। यसलाई अन्त्य गर्नका लागि लोकतन्त्रलाई साँच्चीकै समावेशी लोकतन्त्र बनाउने र सामुदायिक जनसङ्ख्याका आधारमा, सामाजिक समूहहरूको जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व या समानुपातिक समावेशीकरण गर्ने र बिना भेदभाव सबै समुदायहरूको उनीहरूको पहिचान, उनीहरूको भाषा, उनीहरूको वेशभूषा, संस्कृतिको मान्यता यानी बहुभाषिक नीति र राष्ट्रिय पहिचानको मान्यता दिनुपर्दछ। अनि त्यसपछि अर्को महत्त्वपूर्ण पाटो बस्छ यो मुलुकमा रहेको गरिबी, बेरोजगारी र अभावग्रस्त जीवनलाई बाट जनताको मुक्ति। त्यसको लागि कृषिलाई आधुनिकीकरण गर्ने र व्यावसायिकरणतर्फ लैजाने, शिक्षा अहिलेको जस्तो शिक्षाले चाहिँ के भन्दाखेरि अब आउने युगलाई गति दिन सक्दैन। शिक्षा अहिलेको जस्तो शिक्षा प्रणाली जुन छ यसका उत्पादनहरू दुनियाँमा कहीँ एब्जर्भ हुन सकिरहेको छैन। खास गरी सरकारी विद्यालयहरूमा त्यसलाई स्तरीकरण गर्ने र सबैलाई शिक्षा, सबैको लागि स्वास्थ्य, सबैको लागि रोजगारीको प्रत्याभूति दिने गरी राज्य अगाडि बढ्ने र कृषिको आधुनिकीकरणसँगै उद्योग धन्दाका लागि लगानी भित्र्याउने, पुँजी र प्रविधि ल्याउने, त्यसका लागि लगानीमय वातावरण बनाउने, जलस्रोतको विकास गर्ने, त्यहाँ लगानी ल्याउने, पर्यटनको विकास गर्ने र नेपाललाई चाहिँ गरिबी, विपन्नता, अभावग्रस्त अवस्थाबाट मुक्ति दिलाउने। वास्तवमा भनेको समस्याको समाधान त्यहाँनेरि छ। तर हाल अब यो त एकै दिनमा यो लक्ष्य प्राप्त हुने छैन। हालका लागि अब प्रतिगमनकारी शक्ति बाहेकका लोकतान्त्रिक शक्तिहरू जसले समावेशी लोकतन्त्र, सङ्घीय गणतन्त्रलाई संस्थागत गर्न चाहन्छन्, ती शक्तिको या दलको नेतृत्वमा नयाँ सरकारको गठन गर्ने, अहिलेको चाहिँ के छ भने तत्कालका लागि निकासका आधार सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, त्यसलाई व्यवहारमा उतार्ने भनेको सङ्घीयतालाई, जो अहिले सङ्घीयता अधुरो छ, अपुरो छ र अपाङ्ग छ, यसलाई सुधार गरेर सही सङ्घीयता, पहिचानमाथि आधारित सङ्घीयता र प्रदेशहरूलाई स्वायत्ता र सुशासन सहितको अधिकार सम्पन्न प्रदेशहरूको निर्माण र स्थानीय निकायलाई प्रदेशको माथत ल्याउने। अहिले स्थानीय निकायलाई, स्थानीय तहलाई सिधै केन्द्रले हेरिरहेको छ। यो चाहिँ सङ्घीय मामलाको विपरीत हो, सङ्घीय सिद्धान्तको विपरीत हो। सङ्घीयता भनेकै केन्द्रमा साझेदारी र प्रदेशमा सुशासन हो। त्यो स्पिरिटमा अगाडि बढाउने एउटा। दोस्रो के हो त भन्दाखेरि समावेशीकरणलाई सामाजिक सामुदायिक जनसङ्ख्याकालाई आधार मानेर समानुपातिक समावेशीकरण गर्ने, चाहे त्यो निजामतीमा होस्, चाहे प्रहरी सेनाको सेवामा होस्, चाहे जुनसुकै क्षेत्रमा, राजनीतिक प्रतिनिधित्वमा होस्, हरेक क्षेत्रमा। र अर्को पक्ष के हो त भन्दाखेरि लोकतन्त्रलाई संस्थागत गर्न अगाडि बढ्नका लागि दलहरूको आन्तरिक लोकतन्त्रलाई बढावा दिने र निर्वाचन जुन अत्यन्त महँगो र खर्चिलो र विकृतिमूलक जुन फर्स्ट पास द पोस्ट या अहिलेको मिश्रित निर्वाचन प्रणाली हो, यसलाई परिवर्तन गरेर समानुपातिक निर्वाचन प्रणालीमा जाने र त्यसपछि यो वेस्टमिन्स्टर मोडलको जुन संसदीय व्यवस्था हामी कहाँ छ, यो नेपालमा असफल भइसकेको व्यवस्था हो। अहिलेका जुन दुर्घटनाहरू देखा परेको छ र विगतमा भएका दुर्घटनाहरू हेर्ने हो भने सबै यो
विकृतिमूलक रूपमा प्रयोग गरिएको वेस्टमिन्स्टर मोडेलको संसदीय प्रणालीले गर्दा नै हो र यो प्रणाली रहउन्जेल राजनीतिक स्थिरता हुन सक्दैन। तसर्थ के हो त भन्दाखेरि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति र समानुपातिक प्रणालीबाट निर्वाचित समानुपातिक समावेशीकरण भएको संसद र स्वतन्त्र न्यायालय यी महत्त्वपूर्ण आधारहरू हुन् नेपालमा लोकतन्त्रलाई संस्थागत गर्नका लागि र यसलाई संस्थागत गर्ने। अब यो सँगसँगै चाहिँ के हो भन्दाखेरि हाम्रो मुलुक धर्मनिरपेक्षतामा गएको छ। राज्य साँच्चीकै धर्मनिरपेक्ष हुन सकेको छैन। सबै धर्मप्रति समान धारणा राख्नु र कसैप्रति आग्रह पूर्वाग्रह नराख्नु नै धर्मनिरपेक्षता हो। राज्यले त्यो भूमिका निर्वाह गर्ने र नेपाल भनेको धेरै नेसनालिटिजहरूको देश हो। यहाँ धेरै नेसनालिटिजहरू राष्ट्रियताहरूको बसोबास गर्छन्। मधेसीहरू छन्, आदिवासी जनजातिहरू रहेका छन्, किराँतीहरू रहेका छन्, विभिन्न छन्। उनीहरूको राष्ट्रिय पहिचानको मान्यता र विभेदको अन्त्यले नै चाहिँ के हो भन्दाखेरि लोकतन्त्रलाई संस्थागत गर्दछ। यो सँगसँगै सुशासन र आर्थिक विकास गर्नुपर्दछ। सुशासन र आर्थिक विकास बिना कुनै पनि लोकतन्त्र दिगो टिकाउ हुन सक्दैन। त्यस कारणले हाम्रो लोकतन्त्रको चरित्र नै समावेशी लोकतन्त्र हो र यसलाई संस्थागत गर्दै सुशासन र समृद्धितर्फ मुलुकलाई अगाडि बढाउनु पर्दछ। राजनीतिक जटिलता देखा परेको छ। मुलुक अन्योल अनिश्चिततातर्फ जुन गइरहेको देखिन्छ, राजनीतिक द्वन्द्व जुन बढिरहेको देखिन्छ, यसको मूल निकास भनेकै असंवैधानिक र अकार्य गर्ने, प्रतिगमनतर्फ मुलुकलाई लैजान प्रयास गर्ने असफल प्रधानमन्त्री को बहिर्गमन र लोकतान्त्रिक शक्ति, परिवर्तनकारी शक्ति को नेतृत्वमा अर्को सरकारको निर्माण नै आजको मूल निकास हो। हस् अध्यक्षज्यू, समय र संवादको लागि बहुत धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका अध्यक्ष माननीय उपेन्द्र यादवज्यू। समसामयिक विषयमा गरिएको कुराकानी। आजको कार्यक्रमबाट म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।